एक्जाम भनेकै यही हो है केटा है, एक्जाम भनेकै यही है, एक्जाम भनेकै यही हो है गाइस। हाम्रो यहाँ मित्र त मेरो कपी त्यहाँ सिजना मोबाइलमा होइन, हाम्रो यहाँ घिसिङ सर पनि मोबाइलमा, हाम्रो यहाँ यता पनि मोबाइलमा हो, यता पनि मोबाइलमा है केटा, सबजना सर छैन त्यही है केटा, एक्जाम भनेकै यही हो, मेरो सकिसक्यो। एउटा भिडियो सोसियल मिडियामा भाइरल भइरहेको छ, सरले हेर्नु भएको छ कि छैन, के छ के विद्यार्थीहरूले चाहिँ परीक्षामा मोबाइल हेर्दै चिट चोरिरहेको एउटा भिडियो कुन कलेज भन्ने थाहा भएन, त्यहाँ विद्यार्थीहरूले चाहिँ मोबाइल हेर्दै त्यो गरेको भिडियो चाहिँ अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, त्यो कुन कलेज हो भनेर हामीले पनि पत्ता लगाउने कोसिस गरिरहेको छौँ। सरहरूलाई थाहा भन्नु होला कुन कलेजको छ। हजुर, यो परीक्षा निरीक्षण गर्ने संयन्त्र फिजल भएको छ कि जस्तो लाग्छ त्यो भिडियो हेर्दाखेरि हामीलाई। अब कोरोना छ त्यसले गर्दा 4,100 अब 5 सेन्टर छ, सबै ठाउँ अनुगमन गर्नलाई बोर्डले मात्रै सक्दैन, त्यो चाहिँ त विद्यालयलाई अब जिम्मेवार बनाएको, कम कति त्यस्तो पऱ्यो भने हामी जान त सक्छौँ नै, गरेका पनि छौँ गरिरहेका पनि छौँ, जहाँ जहाँ गरेका छौँ त्यहाँ देखिया छैन त्यो कहाँको हो, कुन जिल्लाको कुन विद्यालयको हो, फेरि अब त्यो मिडियामा आइसक्यो भनेको होइन कसरी भने त्यो थाहा पाएन। हजुर, अब तपाईँहरूले अब त्यो भिडियो त सार्वजनिक भएको छ, अब परीक्षा अझै बाँकी छ, त्यसलाई मर्यादित बनाउनको लागि चाहिँ तपाईँहरूले के गर्नुहुन्छ सर? होइन, हामीले त अब त्यो भिडियो नै अब के हो कहाँ हो भन्ने थाहा भएन, हामी त मर्यादित बनाउनलाई भिडियो नभए पनि लागिरहेको छौँ, अनुगमन पनि खटिरहनु भएको छ मान्छेहरू, तर धेरै सेन्टर भावनाले सबैमा अलिकति अनुगमन गर्न सकिँदैन, अनि अनुगमनमा गएको बेला ठिक हुन, अलिकति गडबड भयो भने फेरि केही गर्न सकिँदैन, समस्या त्यो धेरै कुरा हुन्छ। परीक्षा केन्द्रमा त्यस किसिमको गलत कार्य गर्नेहरूलाई तपाईँले कस्तो कारवाही गर्नुहुन्छ? कागज त्यो त कारवाही गर्ने त हाम्रो उसमै छ नि, त्यो त फौजदारी अभियोग भन्छ कहाँ त्यस्तो काम गराएको हुन्छ। हजुर, होइन त्यो परीक्षा रद्द हुन्छ, फौजदारी अभियोग भन्छ चोरी चोराउनेलाई, नियम अहिलेकै व्यवस्था छ त, त्यसमा त्यस्तो सूचना कुन विद्यालय गरेर कस्तो पाउँ है सर, त्यस्तो पाउने बित्तिकै हामी त्यसलाई तुरुन्तै नियन्त्रण दिइहाल्छ। हजुर, जस्तो अन्य परीक्षा केन्द्रहरूमा त्यहाँ चाहिँ कसरी चाहिँ गर्नुहुन्छ सर यहाँहरूले? अब यो त्यो किसिमको अन्य क्षेत्रतिर पनि नहोला भन्न सकिन्न, जुन भिडियो अहिले भाइरल भइरहेको छ सिस्टम, अब हामी जहाँ जहाँ गएको छौँ, जहाँ जहाँ अहिलेसम्म मान्छेले रिपोर्टिङ गरिरहेको छ त्यहाँ त बडा राम्रो भएको छ भन्ने आएको छ हामीलाई, होइन सबै ठाउँमा त क्रिया छैन, राम्रो भएको छ भन्ने आएको छ, त्यसले गर्दा यो कहाँको रहेछ कुन जिल्लाको कुन विद्यालय रहेछ त्यो चाहिँ पाउन। हजुर, त्यस्तो तपाईँलाई अहिलेसम्म जानकारी आएको छैन यस बारेमा? आएको छैन, आएको छैन, आएको छैन। हजुर, हामीले लिँदाखेरि सबै त्यो त राम्रो गइरहेको छ ल है, राम्रो गर्नु भयो भन्ने मात्रै आएको छ। निरीक्षकहरू कम भएर पो हो कि सर, कति छन् निरीक्षकहरू? किन कम हुने, निरीक्षक कम हुने त कुरै आएन नि, मोबाइल त भित्र लानै पाइँदैन त, निरीक्षक कमको कुरै भएन नि, मोबाइल स्मार्टफोन कुनै पनि डिभाइस त लानै पाइँदैन, अनि सामाजिक दुरी काम गरेर 2 मिटरमा राख्न लगाएको छ भनेपछि त मोबाइल हेरे भिडियो हेरे यो हेरे गरे भन्ने त गलत कुरा भइगयो, त्यो त लानै नपाइने कुरा भयो। सबैको सबैभन्दा राम्रो ratopati.com